नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र समसामयिक विषयमा कुराकानी गर्ने यो कार्यक्रमको श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषय लिएर उपस्थित भइसकेका छौं आज हामी चर्चा गर्दै छौं कि पछिल्ला केही दिनदेखि निकै बढी चर्चामा रहेको यातायात क्षेत्र र यातायातका क्षेत्रमा सरकार र यातायात व्यवसायीका बीचमा भएका विभिन्न घटना प्रतिघटनाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा पश्चिम नेपाल बस व्यवसायी सङ्घका उपाध्यक्ष जीवन बन्जाडे हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठिक छ यातायात व्यवसायी पनि आरामै छन् होइन यातायात व्यवसायीलाई बुझ्ने विषय चाहिँ अप्ठ्यारो हो तर यथार्थमा बुझ्दाखेरि यातायात व्यवसायी चाहिँ समाजका सेवक हुँ राष्ट्र निर्माणमा सधैँ सरकारसँग सहकार्य गरेर हिँड्ने पेसा हो भन्ने बुझ्यो भने यसलाई सञ्चय भनेर बुझ्न सकिन्छ तर अहिले अहिले भनिए जस्तो हिसाबले यिनी सेन्डिकेटवाला हुन् लुटेर आउन् भनेर बुझियो भने हेर्नुहोस् यो भत्किएको पाँच छ महिनाभित्रै देशमा एउटा अराजक परिस्थिति बन्न सक्छ त्यो परिस्थितिले भोलि चाहिँ होइन तिनै यातायात व्यवसायहरूको सञ्चालन प्रक्रिया नै ठिक थियो भन्ने किसिमले राज्यले बुझ्न सक्छ यो धेरै लाग्दैन यो चार पाँच छ महिनाभित्रैकै कुराहरू अब अहिले जनताले अथवा पब्लिकबाट चाहिँ आएको कुरा चाहिँ यातायात व्यवसायहरूले सिन्डिकेट लागू गरेका थिए त्यसलाई खारेज गर्यो त्यस कारणले यो कुरा ठिक छ भनेर यति बुझाइ चाहिँ धेरै नागरिकहरूको बुझाइ यो तहमा छ खास गरी समस्या चाहिँ गाँठो चाहिँ के हो अब यो प्रचारको हिसाबमा गरिएको व्यवहार र जसरी प्रचार गरिएको छ तल्लो स्तरसम्म उपभोक्ताहरूसँग सिन्डिकेट भन्ने कुरा के हो भन्ने कुरा बुझ्न र बुझाउन सरकार र मिडियाबाट हामीले पनि सकेनौँ र सबै आम पक्षबाट हुनपर्ने कुराहरू जनतामा पुग्न सकेन जस्तो सिन्डिकेट भनेको कुरा के हो भने एउटा समूह जुन समूहको रेट आफ्नो भाडा आफ्नो आफ्नो एकाधिकार र आफ्नो किसिमको सञ्चालन प्रवृत्ति भयो भने त्यसलाई नै सिन्डिकेट भन्ने बुझिन्छ अब हामीकोमा हेर्नुहोस् यो लुम्बिनी अञ्चलमा मात्रै तेह्रवटा संस्था छन् तेह्रवटा संस्था सबै सवारी साधन सञ्चालन गर्ने संस्था हुन् ती सबै सवारी साधन सञ्चालन गर्ने संस्थाहरूले खुल्ला प्रतिस्पर्धामा सवारी साधन सञ्चालन गरेका छन् राज्यले तोके बमोजिमको भाडा प्रक्रियामा उहाँले सवारी साधन सञ्चालन गर्नुभएको छ अनि कसैले कसैको सवारी साधनलाई छेकथुन गरेका छैन बढी भाडा लिएको छैन र यातायात सेवा सञ्चालन गर्दाखेरि पहाडको एउटा कुना कप्चारामा भएको एउटा घरमा एउटा यात्रुका लागि सवारी साधन सञ्चालन गरेका छौँ त्यसले गर्दा हामीलाई बुझ्ने तरिका र हामीलाई बुझाउने हिसाबमा जस्तो हामीले मिडियाको फोरमहरू नै पाएनौँ अब यसमा चाहिँ अप्ठ्यारो हजुरले पनि नमानिदिनुहोस् कुनै पनि मिडियाकर्मी साथीहरूले हाम्रो विषयमा कुरा उठाइदिनु भएन ढिलै भए पनि हजुरले यी कुरा उठाउने मौका दिनुहोस् यसलाई विशेष विषयमा धन्यवाद दिन चाहन्छु तर अब जस्तो राज्यले राज्यको शब्दमा भनौँ सिन्डिकेट लागू गरे आन्दोलन गरे त्यस कारणले तपाईँहरूका घर घरमा पुगेर गिरफ्तार गर्ने काम पनि भयो होइन त्यो भनेको जनताले एउटा सामान्य जनताले बुझ्ने भनेको केही आपराधिक कर्म गरेका कारणले सायद प्रहरीले हिरासतमा लियो कि भन्ने ढङ्गको पनि बुझाइ भयो होला होइन राज्य यसरी आक्रोशमा आउनुपर्ने तपाईँहरूलाई खोजी खोजी लगेर थुन्नुपर्ने कारण त्यस्तो अपराध चाहिँ के हो त्यसो भएदेखि सर्वप्रथम त हामी प्रहरी कस्टडीमा रहँदाखेरि विभिन्न सामाजिक सञ्जालमा हाम्रा विषयमा सही तथा अप्ठ्यारा किसिमका टिका टिप्पणी गर्नुहुने सबै मित्र साथीहरूलाई म हजुरकै मिडियाबाट धन्यवाद दिन चाहन्छु र विशेष गरी सिन्डिकेटका विषयहरू सवारी साधन सञ्चालनका विषयहरू र हामीलाई धरपकडको जुन विषयहरू भए अब राज्यले यसलाई कसरी हेर्छ त्यो राज्यका कुराहरू रहे सवारी साधन सञ्चालन गर्ने अहिले हेर्नुहोस् विक्रम सर हिजोबाट हाम्रो ब्याङ्क खाता रोक्का भएको छ अहिले आजको दिनमा मात्रै करिब पश्चिम नेपाल व्यवसाय सङ्घबाट दुर्घटना भएका यात्रु मजदुरहरू गरी नेपालका टप टप हस्पिटलमा 20 जनाभन्दा बढी छन् करिब 5 जना बिरामी भेन्टिलेटरमा छन् रूपन्देहीमा मात्रै करिब 5 जना सवारी चालकहरू सवारी दुर्घटनाको मुद्दा खेपिएर बसिरहेका छन् एउटा मान्छे सवारी दुर्घटनामा एउटा मान्छेको ज्यान गयो त्यसमा हाम्रो दुःख छ संवेदना पनि छ तर उसले एउटा चालकले कानुनअनुसार पाउने उसले दण्ड पाउला चाहे त्यो सफाई पाउला तर मृतकले पाउने सुविधाको ग्यारेन्टी कसले लिन्छ अब स्थिति भयावह भइसक्यो अब मलाई प्रहरीबाट फोन आउन थालिसकेको छ यी उपचारका विषय के हुन् जीवनजी भन्नुभएको छ अब हाम्रो चेक नै चल्दैन सबै कुराहरू क्लोज छ एउटा अपराधीको हिसाबमा राज्यले हामीसँग व्यवहार गरिरहेको छ अब यस्ता किसिमका व्यवहारले गर्दा भोलि हेर्नुहोस् एउटा बस सञ्चालन गर्ने संस्था पनि 2034 अन्तर्गत नै दर्ता भएको अरू सामाजिक संस्थाहरू पनि 2034 अन्तर्गत नै दर्ता भएका हुन् पालो सबैको आउने किसिमको परिस्थिति छ सबैले बेलैमा सोच्ने कुराहरू रहन सक्छन् यसमा हामीले योभन्दा बढी भन्नुपर्ने केही पनि छैन अब स्थिति चाहिँ थप भयावह हुने सङ्केत तपाईँले गर्नुभयो तर केन्द्रीय महासङ्घले र नेपाल सरकारले गरेको यो
सहमति पाँच बुद्धि सहमतिले चाहिँ त के संकेत गर्छ त त्यसो भएदेखि सम्मानित सर्वोच्च अदालतबाट केही दिन अगाडि एउटा फैसला भएको थियो त्यो फैसलामा के भनेको छ भने अधिकार सम्पन्न एउटा आयोग बनाउनुस् सो आयोगमा सरकारवाला राख्नुस् के उपभोक्ता हिसाब सम्बन्धको मान्छेहरू राख्नुस् प्रहरी प्रशासन राखेर यसको अप्ठ्यारो के हो त र लगानी गरेका यातायात व्यवसायहरूको सम्पत्तिको सुरक्षा दुर्घटनापछि हुने परिस्थितिको जिम्मेवारसहित काम गर्नुहोस् भनेको छ अब विक्रमजी आज हामीले 1000 भन्दा बढी सवारी साधनको बुटवलको बसबाट के निकाल्छौँ भोलि प्राली भयो भने प्रालीको टाइमिङ त हुने होला नि सञ्चालन प्रक्रिया त त्यही दुवालो पालो अब भोलि प्राली भइसकेपछि योभन्दा राम्रो गाडी आउने होइनन् हामीसँग एसी भएका वाइफाई भएका टोइलेट्सका समय सुविधा भएको गाडी योभन्दा बढी सुविधा गाडीहरू आउँदैनन् हिजो हामीले 68 रुपियाँ डिजेलको रेट हुँदाखेरि लिएको भाडा अहिले 90 रुपियाँ डिजेलको रेट पुग्दासम्म पनि हामी जनतासँग जवाफदेही गरेर भाडा बढाएका छैनौँ सुशील कोइराला प्रधानमन्त्री रहँदाखेरि उहाँ अहिले बितेर जानुभयो सुशील कोइराला प्रधानमन्त्री रहँदाखेरि काशीराज दाहाल भन्ने विभागको महानिर्देशक हुनुहुन्थ्यो उहाँले हामीलाई 3 वर्ष अगाडि त्यो बैठक म पनि थिएँ उहाँले 3 वर्ष अगाडि भन्दा अलिक बढी अगाडि नै हो दसैँ र तिहार छठ बजी तपाईँलाई जीवन चाहिँ हामी भाडा बढाइदिन्छौँ 20% भाडा लेखेर हामीले दिएको डकुमेन्ट अहिले हामीसँग छ त्यसपछि उहाँलाई त्यो सहमति गरेर उहाँलाई सरुवा गरियो अनि त्यसपछि हामीले पटक पटक भाडाका विषयहरू कुरा गर्यौँ भोलि प्रालीमा गइसकेपछि हेर्नुहोस् प्रालीको एकाधिकार हुन्छ जनताले बुझ्न सकेनन् र हामीले मिडिया मार्फत बुझाउन पनि सकेनौँ र मिडियाले हामीले त्यो धेरै फोरम पनि दिएन म यसरी भन्छु र भोलि प्रालीभित्र एकाधिकार भयो भने यसको जवाफ कसले दिने एउटा मान्छे दुर्घटना भयो मिलनचोकमा एउटा कुनै प्रालीको गाडीले एउटा सवार व्यक्तिलाई पैदल यता ठक्कर दियो मानुस त्यो प्रालीवाला विराटनगरको पनि हुनसक्छ प्रालीवाला विराटनगरको पनि हुनसक्छ अनि त्यो बिरामीलाई उपचार गर्ने कसले हो पूर्वी नेपाल प्राली रह्यो भने अब श्रीमान महाप्रबन्धकज्यू पूर्वी नेपाल प्राली विराटनगर प्रधान कार्यालय लेखिसकेपछि अब उहाँ जानियो घाइतेको मान्छे उपचारका लागि अब अवस्था बिग्रिँदैछ यो तर अब जस्तो तपाईँले यतातिरको समस्याको कुरा गर्नुहुन्छ तर सरकारपट्टिको कुरा सुनियो भनेदेखि त यातायात व्यवसायीहरूले सिन्डिकेट लागे यता एकाधिकार लागे अकुत सम्पत्ति कमाए सम्पत्ति छानबिन गर्ने सम्मका कुराहरू आइरहेका छन् व्यक्तिगत सम्पत्ति पनि छानबिन गर्ने सम्मका कुरा आइरहेका छन् सरकार एउटा अर्को बाटोतिर छ तपाईँहरूले यताका समस्याको कुरा गर्नुहुन्छ अब जनतालाई चाहिँ अब समस्या हुन थालेको छ अहिले नै सङ्केत देखिएको छ हामीले केही समस्याहरू सिर्जना पनि भएका छन् यसको जिम्मेवार तपाईँहरू हाम्रो ब्याङ्क खातै रोकियो भनेर भन्नुभएको छ सरकारले चाहिँ यो समस्या थियो भनेको छ अहिले आएर यो समस्या यसरी उठ्नुको पछाडिको कारण चाहिँ केही त्यस्तो मकसद केही बुझ्नुहुन्छ तपाईँहरू हामीले पटक पटक के भनेको थियौँ भने नेपाल सरकारसँग अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गर्नुहोस् त्यो प्राधिकरणबाट सबैको व्यवस्थापन हेरौँ सबैको व्यवस्थापन हेरिसकेपछि राज्यको आवश्यकता अनुसारका जनताका माग बमोजिमका सवारी साधन सञ्चालन गरौँ अब हेर्नुहोस् प्रालीमा गइसकेपछि विक्रम सर जति अहिले सवारी साधन यहाँ छन् यति सवारी साधन फेरि आउने हुन् आउँदैछन् भनेपछि नेपाली रुपियाँ फेरि विदेश गयो योभन्दा बढी सवारी साधन सडकमा गुड्छन् पेट्रोलियम पदार्थमा फेरि विदेश पैसा जाने भयो अब यी सवारी साधन थ्याक्न नसके नेपालको सडक छ ती सवारी साधनहरूको खुल्ला जस्तो बेला दसैँ र तिहारमा हामीले क्यु फ्री गर्छौँ नि त्यस्तै किसिमको सञ्चालन प्रक्रिया हुने हो अब यहाँ अब त्यस्तो किसिमको सञ्चालन प्रक्रियामा गइसकेपछि परिस्थिति भयावह हुन्छ कि हुँदैन अब राज्यले हामीलाई सिन्डिकेटधारी भनेको छ यिनले एकाधिकार गरे भनेको छ हेर्नुहोस् कहीँ कतै नभएका होलान् भन्न हामी सक्दैनौँ हामी ठिक छौँ पनि पुरै कुरा हामी ठिक छौँ पनि भन्दैनौँ जस्तो काठमाडौँको मयूर यातायातको विषयमा त्यहाँका समितिले जे गरे त्यो गलत नै गरेका हुन् त्यो कुरा हामी स्वीकार्न पर्ने पनि हुन्छ अब काठमाडौँको परिस्थितिमा जहाँ किसिमको चोट हो त्यहाँ उपचार गर्नुपर्ने हो देशैभरि यस्तो भयावह परिस्थितिमा राज्यले निर्णय गरिसकेपछि सबैलाई टार्गेटमा राखिसकेपछि हेर्नुहोस् अब हामीले त यसमा के भन्ने अब हामी चाहिँ प्रत्यक्ष निगरानीमै छौँ होइन अब सम्पत्ति शुद्धिकरणकासम्मका कुराहरू गर्नुभयो अब यस विषयमा हामी पनि यस्ता विषयहरूको पछाडि चाहिँ हाम्रा पछाडिहरू पनि ती विषयहरू लागेका छन् अब यी राज्यले गर्ने निर्णयहरूप्रति हामीमाथि लागेका आरोपप्रति हामी यस्ता सबै विषयहरूमा चाहिँ हामी क्लियर छौँ हामी यसको हामीले यसको प्रतिरक्षा गर्न सक्छौँ अब हामीले यसमा कानुनी उपचारहरू गर्छौँ यसमा हामीलाई धेरै ठुलो समस्या छैन अब अहिले पछिल्लो समयमा चाहिँ सरकारी तर्फबाट अलिक जबरजस्ती उठेको कुरा चाहिँ तपाईँहरू करको दायरामा आउनु भएन कर तिरेनन् यातायात व्यवसायीहरूले यति ठुलो भोल्युममा आर्थिक गतिविधि हुन्छ तर कर नतिर्ने भन्ने ढङ्गको कुरा आएको छ तपाईँहरू करको दायरामा आउन नमानेको हो होइन यसलाई चाहिँ राज्यसँग हामीले पटक पटक गरेका निर्णयहरू राज्यले यी दस्तावेजहरू लुकाइदियो
यसलाई हामीले यसरी भन्छौँ जस्तो जुन बेलामा हामीले विद्यार्थीलाई 33% छुट दियौँ त्यतिखेरसम्म हामीले राज्यले करको छुट दिएको थिएन अनि रमेश लेखक यातायात मन्त्री भएको बेलामा चार पाँचवटा सातवटा विद्यार्थी सङ्गठनहरूले फेरि आन्दोलन गरे र त्यो आन्दोलनपछि उहाँहरूले 45% छुटको दायरामा आफ्नो हाम्रो सेवामाथि विद्यार्थीलाई सहुलियतको व्यवस्था भयो अब रमेश लेखक यातायात मन्त्री रहँदाखेरि 45% करमा के अरे उसमा विद्यार्थीलाई र छुट दिए बापत हामीले करमा केही छुट पाएका हौँ करै नतिरेका चाहिँ होइनौँ एउटा ट्रकले 22,000 कर तिर्छ भने एउटा बसले 10,000 भाडारी कर तिर्छ र एउटा विद्यार्थी एउटा सवारी साधनमा जति विद्यार्थी चढे पनि हामीले छुटको व्यवस्था गर्नु नै पर्छ अब अहिले आएर के भयो भने देशमा परिवर्तन भयो जनआन्दोलनको घाइतेलाई छुटको व्यवस्था छ अनि ज्येष्ठ नागरिकलाई पनि अहिले छुटको व्यवस्था थपिया छ अनि यस विषयमा तपाईँले छुटको व्यवस्था थप्नु हामीलाई भाडा बढाउनु हामीले भनेकै छैनौँ किनभने हामी पनि जवाफदायिता छ त्यसले गर्दाखेरि हामीले कर नतिरेको होइन अब हजुर हेर्नुहोस् हजुर आफू पनि सवारी साधन सञ्चालन गर्नुहुन्छ चढेर हिँड्नुहुन्छ प्रत्येक 50 किलोमिटरमा प्रहरीको चेकिङ छ प्रहरीले के हेर्छ कागजपत्र नवीकरण भएको नभएको हेर्छ अनि कुनै सवारी साधनले कर तिरेन भने त्यस्ता सवारी साधनको कागजपत्र नवीकरण हुन्छ त यो देशमा राज्यले सहमतिका साथ जानु पर्थ्यो राज्य भनेको अभिभावक हो होइन हामीले राज्यसँग राज्यलाई हामीले आफ्नो अभिभावक मानिरहेका छौँ राज्यले यस्तो किसिमको एक्लो ढङ्गले अहिले हामीमाथि प्रहार गर्यो र सुन्दैछौँ धेरै ठाउँमा उसले प्रहार गर्दैछ अब पालो अर्काको पनि आइरहेको छ होइन अहिले सबै साथीहरू अरू पेसा व्यवसाय गर्ने साथीहरू चुप्प रहनु भएको छ हेर्नुहोस् छिमेकीसँग दुश्मनी रहन सक्छ तर छिमेकीको घर जल्दाखेरि चाहिँ हामीले छिमेकी घर जल्यो भनेर हेर्यो त्यो घरले आफ्नो घर पनि टिप्छ यो म यही हजुरकै मिडिया मार्फत सबै पेसा व्यवसाय गरेका साथीहरूमा अनुरोध गर्न पनि चाहेँ तपाईँहरू कहाँ पनि आउँदैछ पालो आउँदैछ अब यो जुन अहिलेको यातायात व्यवसायको एउटा आन्दोलन थियो तपाईँहरूको आन्दोलन स्थगित गर्नुभयो र कतिपय यातायात व्यवसायहरूले अब समिति नै नरहने भयो हाम्रो भन्ने ढङ्गको पनि कुरा छ पश्चिम नेपाल बस व्यवसाय सङ्घ अब कुन रूपमा रहन्छ पश्चिम नेपाल बस व्यवसाय सङ्घ संस्था नवीकरण भएन भने 2026 सालमा दर्ता भएको संस्था हो अब यो संस्था इतिहासको पानामा पुग्यो असारपछि यो संस्था नवीकरण हुन सकेन भने त्यो राज्यको हात कुरा राज अब त्यो यो संस्था 2026 सालमा हुँदाखेरि हेर्नुहोस् यो संस्थाले पञ्चायत बहुदल र गणतन्त्रसम्मका सरकारहरूलाई आफ्नो किसिमबाट सेवा पनि गर्यो र ती परिवर्तनका सबै आन्दोलनमा आफ्ना व्यवसायको कमान्डिङ पनि गर्यो होइन र अब संस्था नवीकरण भएन भने पश्चिम नेपाल व्यवसाय सङ्घ भनेको एउटा सामाजिक क्षेत्रमा काम गर्ने संस्था थियो भने एउटा इतिहासको पाना मात्र रह्यो र त्यसपछि हुने विषयहरूमा प्रालीका विषयहरू छन् त्यसपछि सहकारीका विषयहरू छन् त्यसपछि कम्पनीका विषयहरू छन् अब यसलाई हेर्दै जाउँ हामी त आफ्नो हिसाबले चाहिँ अब संवैधानिक व्यवस्था अनुसार नै सङ्घ सङ्गठन खोल्ने हाम्रो नैसर्गिक अधिकार हो अब हामी पटक अब कानुनी बाटो पनि हामीले उपचारमा जान्छौँ र हामी नरहँदा हामीले कुनै अरू संस्थामा रहनु हुँदैन भन्ने कुरा हाम्रो त्यतिखेर पनि हाम्रो रहन्छ अब सबै गए हामी पनि जान्छौँ हामी मात्रै जान्ने कुरा कानुनी व्यवस्थै छैन र हामीले चाहिँ सम्माननीय सर्वोच्च अदालतलाई सबै एउटा आशाको धरोहर त्यही नै हो अब हामी अदालतबाटै हामीले चाहिँ हाम्रो संस्था नवीकरण गराउन सक्छौँ भन्ने कुरा हामी आम व्यवसायी र आम हाम्रा उपभोक्तामा पनि हजुरको मिडियामा जानकारी गराउन चाहन्छौँ कानुनी बाटो खोज्दै हुनुहुन्छ कानुनी बाटोको कानुनी उपचार हामी गर्छौँ अब जुन यातायात व्यवसायीहरू त्यहाँ सबै खालका यातायात व्यवसाय ट्रक पनि परे होइन बस यी सबै परेका छन् र अहिले जनस्तरमा अघि यहाँले भन्नुभयो बुझाउन नसक्ने कुरा एउटा कुरा आयो होइन हामीलाई अहिले तत्काल देख्दाखेरि सिन्डिकेट खारेज भयो भनेर भनिएको छ तर अब जनतालाई फाइदा के हुन्छ अहिले जनतालाई विशेष गरी फाइदा भन्दा अब हजुरको मिडियाबाट एउटा यातायात व्यवसायीले मेरो हजुरसँग भएको कुराकानी सुनिरह्यो भने ऊ खुसी रहला तर एउटा उपभोक्ताले मेरो कुरा सुनिरहनु भएको छ भने उहाँले मनमा आफ्नो बचाउ गरिरहेछ भन्नुभयो यो यस्तै किसिमका प्रक्रिया यसमा चाहिँ हामी ठुलो कुरा लिनु हुँदैन मैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस् पाहाडको एउटा कुनै कुनामा या मधेसको कुनै एउटा ग्रामीण भागमा हामीले सबै ठाउँमा राज्यले तोकै बमोजिमको भाडाअनुसार सेवा सञ्चालन गरेका छौँ र सबै ठाउँमा यातायात व्यवसायीले आफूले सोचेअनुसारको पैसा कमाउन सक्दैनन् कहीँ घाटा पनि पर्छ कहीँ केही पैसा बचत पनि हुन्छ जस्तो गुल्मीका केही पहाडी भूभागहरूमा हामीले एउटा खराब नम्बर एउटा राम्रो नम्बर खराब नम्बरमा सवारी साधन गएन भने त्यसको राम्रो नम्बर हामी सवारी साधन दिँदैनौँ यसरी हामीले जबरजस्ती गरेर सवारी साधन सञ्चालन गरेका छौँ जस्तो एउटा मानुस अब फर्सर्टिगेटदेखि बुटवल आउनको लागि वाणिज्य क्याम्पस पढ्ने विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँहरूका लागि हामीले यो नगर बसहरू सबै ठाउँबाट बिहान 5 बजी चलाएका छौँ
अब त्यो पाँच बजे सवारी साधन हिँडेन भने उसले दुई बिहानको नौ बजेको नम्बर पाउँदैन. भोलि प्रालीमा गइसकेपछि प्राली भनेको कम्पनी हो, उसँग सार्वजनिक दायित्व रहँदैन. उसले समयमा जति बेला याद पनि त्यतिखेर मात्र उसले सवारी साधन सञ्चालन गरिदियो भने यहाँको सञ्चालन व्यवस्थापन र यहाँको सामाजिक सुरक्षा बिग्रिन चाहिँ बिग्रिँदैन. उसले घाटाको व्यापार त गर्दैन, घाटाको व्यापार त गर्दैन नि. ऊ अब सार्वजनिक सवारी साधन पनि रहँदैन, ऊ कम्पनी हो. कम्पनी हो. हाम्रो सवारी साधनको दर्ता बिलबुकमा सार्वजनिक सवारी भाडा बस भनेर लेखिएको छ, भनेको हामी समाजसँग हाम्रो उत्तरदायित्व छ. अहिले तपाईँ अहिले आफै गएर हेर्नुहोस्, ट्राफिक चोकदेखि गोल पार्कसम्म गाडीको पार्किङको व्यवस्था छैन. हामीले गोल पार्कमा माइक्रो बस्तीमा लिएर गएका छौँ भने माथिको क्याम्पसमा पढ्ने विद्यार्थीहरूका लागि थप पैसाको जो गर्न नपरोस्. बुटुलको बस पार्कमा झऱ्यो भने त त्यहाँबाट झरेको विद्यार्थी वाणिज्य क्याम्पससँग माथि क्याम्पसमा बहुमी क्याम्पसमा पुग्नु उसले 15 रुपियाँ तिर्नु पर्थ्यो. तर त्यही बरघाटबाट आएको विद्यार्थी त्यही भाडामा हामीले बहुमी क्याम्पस पुर्याएका छौँ. भोलि प्रालीबाट आएको सवारी साधनले ट्रान्जिट गरिदिएर एउटा प्रालीको गाडी बरघाटदेखि बुटुल आयो अनि त्यो प्रालीको गाडी गाउँदेखि सहर आइसकेपछि माथि गइदिनु विद्यार्थीको समस्या भयो कि भएन? यिनै समस्याले देवीराम काण्ड भएको, एउटा विद्यार्थी ज्यानै गुमाउनु पर्यो. त्यसले गर्दाखेरि अब समय सापेक्ष अब राज्यले निर्णय गर्यो. राज्यले निर्णय गरिसकेपछि राज्य अभिभावक हो, अभिभावकले आफ्नो किसिमको अब सबैलाई समेट्ने गरेर निर्णय गरे होला भन्ने जनताले बुझ्नु भएको छ. तर हामी यातायात व्यवसाय गरेर बस्ने यातायात व्यवसायहरूले चाहिँ हामीमाथि अन्याय भयो भने सोचेकै बुझेकै छौँ. त्यसको असर बिस्तारै देखिन्छ, बिस्तारै आजै भोलिमा देखिन थालिसक्यो. अब जस्तो अहिले तपाईँ सार्वजनिक दायित्वको कुरा गर्नुभयो होइन, अर्को एउटा तपाईँहरूमाथि उठ्ने कुरा भनेको जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने सामाजिक संस्थाका रूपमा, तर करोडौँको अरबौँको कारोबार गर्ने यो आरोप पनि छ. होइन, हामी जस्ता सबै सामाजिक संस्थाहरू जिल्ला प्रशासन कार्यालयमै दर्ता छन्. कसैको विषयमा कुराकानी नगरौँ, उद्योग वाणीसँग पनि त्यहीँ त दर्ता छ, रूपन्देही व्यापारसँग पनि त्यहीँ दर्ता छ. सबै संस्थाहरू जिल्ला प्रशासन कार्यालयबाट दर्ता भइसकेपछि तत्कालीन सरकारहरूले जिल्ला प्रशासन कार्यालयमा दर्ता व्यवस्था गर्नु नै खराब थियो भने त हाम्रैमा दोष त होइन नि त. र हामीले सवारी जति हामीसँग पैसा छ, तपाईँहरूसँग अकुत पैसाहरू छ, समिति धनी छ भन्ने कुराहरू छ, ती पैसाहरू हेर्नुहोस् हाम्रो टोटल उपचारमै खर्च हो. एउटा मानिस उपचार भएर बिरामी भएर उसलाई उपचार गर्दाखेरि करिब करिब 1 करोडका भित्रमा उपचार भएका हामीसँग अहिले पनि 5-7 वटा बिरामीहरू हुनुहुन्छ. हामीले एउटा बिरामीको उपचार भएमा हामीले कुनै पनि बिरामी हेर्नुहोस् हजुरको मिडियाबाट म बोल्दैछु, कुनै पनि बिरामीको मान्छेले सुन्नु भएको छ भने उहाँले उपचार पाउनु भएको छ भने उहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. एकजना बिरामी पनि पश्चिम नेपाल व्यवसायी सङ्घबाट दुर्घटनामा परेर हामीले उपचार पाएन भन्ने एकजना घाइते हुनुहुन्न. र मृतकको मान्छेले हामीले कानुन बमोजिम क्षतिपूर्ति पाएनौँ भन्ने एकजना, दुर्घटना कसैका लागि नहोस्, दुर्घटना सभाका लागि अन्त होस्, तर दुर्घटना भइसकेपछि हामीले दुर्घटना गर्ने विषयमा राज्यले 3 लाख भनेको छ, राज्यले 5 लाख भनेको छ, हामी तपाईँलाई उपचार गर्न सक्दैनौँ, तपाईँ सरकारी हस्पिटलमा उपचार गर्नुहोस् हामीले कहीँ भनेका छैनौँ. किनभने त्यो समाजमा हाम्रो पनि सामाजिक उत्तरदायित्व छ. त्यो मान्छे अपाङ्ग भयो, त्यो मान्छेको मृत्यु भयो भने परिवारमा पीडा हुन्छ भन्ने विषयका साथ हामीले यिनै विषयलाई चाहिँ सामाजिक उत्तरदायित्वको हिसाबले हामी यही समाजमा हुर्किएका छौँ, यही समाज हामीलाई भोलि चाहिन्छ. हाम्रो यो पेसा नरहन पनि सक्छ, तर हामी समाजमा सधैँ रहने हुँदा हामीले यस्ता विषय उठाउन गरेका छौँ. अब जस्तो अहिले यहाँले भने जस्तो एउटा बिरामीका लागि करोड खर्च हुने अवस्थामा प्रालीमा गएपछि एउटा बसलाई पनि प्रालीमा दर्ता दिने सरकारले भनेको छ, एउटा बस सञ्चालन गरेको एउटा सामान्य व्यवसायीले भोलि यो संस्था रहेन भनेदेखि बजार गर्न सक्छ उसले? होइन, यो व्यवस्था लागू हुनुभन्दा अगावै राज्यले के गर्नु पर्थ्यो भने एउटा अनलिमिटेड बिमा पोलिसीको व्यवस्था गर्नु पर्थ्यो. अनलिमिटेड बिमा पोलिसीको व्यवस्था गरिसकेपछि त्यो पेसा गर्न सक्ने मान्छेले त्यो पेसा गर्थ्यो, जुन मान्छेले त्यो पेसा गर्दैनथ्यो त्यो मान्छेले त्यो पेसा गर्दैनथ्यो, विस्थापित हुन्थ्यो. अब हेर्नुहोस्, अब अहिले नै हामीले पटक पटक के कुरा गरेका छौँ भने अब यो अनलिमिटेड बिमा पोलिसी चाहिँ यातायात व्यवसायले गर्न दिएन भन्ने कुरा हुनसक्छ. तर एउटा यात्रुले 50 लाख रुपियाँ एउटा 5 लाख रुपियाँको सवारी साधन किन्यो उदाहरणको लागि, अब 5 लाख रुपियाँको सवारी साधन किनेको सवारीले भोलि जयगुटीमा मान्छे हिर्कायो भने उसको उपचार 50 लाख, उसले सवारी साधन छोड्यो भने जवाफ कहिले दिने? हामीसँग त 5 लाखदेखि 1 करोडसम्मका सवारी साधनहरू छन्. त्यो 5 लाखले हिर्काएको सवारी साधनको उपचार नगर्ने, 1 करोडले हिर्काएको यात्रुको सवारी साधन उपचार गर्ने भने त विभेद त छैन त. हेर्नुहोस्, ट्राफिक भरि हिजो म 2 दिन त प्रहरी कस्टमी पछाडि बानीसित हेरेको थिएँ, ट्राफिकको पछाडि पुरै यी रिक्सा छन्, यी के भएको हुन् भन्ने मैले सोधेँ. यी सबै यी रिक्साहरू चाहिँ दुर्घटना भएको आएको कारण सबै रिक्सा छोडे भन्नुभएको छ. हेर्नुहोस्, सडकभरि र थानाभरि मान्छेका सवारी साधन रहन्छन्, मान्छेले घाइतेले उपचार पाउने व्यवस्था जबसम्म राज्य जिम्मा लिँदैन. राज्य जिम्मा लियो भने त निराकरण होला, तर राज्य जिम्मा लिन सकेन भने अवस्था भयावह हुन्छ.
अब अन्त्यमा तपाईहरुको तर्फबाट चाहिँ यो यातायात व्यवसायलाई व्यवस्थित गर्नका लागि फेरि पनि तपाईहरु यातायात व्यवसायी हो व्यवसायका लिडर हो हैन फेरि पनि यो व्यवसायलाई अझ व्यवस्थित गर्नका लागि के पहल हुन्छ अन्त्यमा सम्मानित सर्वोच्च अदालतले निर्णय गरे बमोजिम सरकारले चाहिँ एउटा आयोग बनाएको छ बनाउनु बनिसकेको छ सो आयोगमा यातायात व्यवसायीका बुझेका पूर्व यातायात व्यवसायीहरु हुनुहुन्छ पूर्व पदाधिकारी हुनुहुन्छ जसले समाजका लागि के निर्णय गर्न सकोस् र यातायात व्यवसायको हकमा हक र हितमा के निर्णय हुन सकोस् र हाम्रो मात्रै हक र हितको निर्णय भन्दा पनि आम उपभोक्ताको हक र हितमा निर्णय हुने र हाम्रो सम्पत्तिको सुरक्षा हुने किसिमको व्यवस्था भयो भने भोलि सञ्चालन प्रक्रियामा कुनै पनि समस्या हुँदैन र समिति संघ समिति नवीकरण गर्ने विषय भनेको हेर्नुस् हामी एउटा संघ समिति नवीकरण नभएर हाम्रो पेशा स्थापित हुने चाहिँ होइन तर संघ समितिको निर्माण संघ समिति भनेका सिन्डिकेट वाला पनि होइन र संघ समिति रह्यो भने भोलि दुर्घटनादेखि धेरै कुराको जवाफदेता रहन्छ भन्ने मात्रै विषय हो यसले गर्दाखेरि अब हजुरकै मिडिया मार्फत अब नेपाल सरकार समक्ष चाहिँ हाम्रो विनम्र अनुरोध के छ भने यस्ता किसिमका विषयहरूमा एकदम सही तरिकाले छलफल गरी निर्णयमा पुग्यो भने भोलि समाजमा अस्तव्यस्तता हुँदैन समाज स्थिर रहन्छ शान्ति सुरक्षा कायम रहन्छ भन्ने मात्रै हाम्रो अझै पनि सकारात्मक सरकारको पक्षबाट सकारात्मक निर्णयको तपाईँहरूको अपेक्षा हो हस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गऱ्यौँ पश्चिम नेपाल बस व्यवसाय सङ्घका उपाध्यक्ष जीवन कुमार बन्जाडे उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते